नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हाम्रो ग्रुप मेम्बरहरू मिलेर विभिन्न कक्षाहरूका कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक माध्यम त्यस्तै अंग्रेजीको साथसाथै नेपाली माध्यमका हरेक कक्षाका हरेक विषयका हरेक पाठहरू पढाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौं र मलाई विश्वास छ तपाईहरुले हाम्रो च्यानलबाट पढिरहनु भएको छ, धेरै कुराहरू सिकिरहनु भएको छ र कतिपय कुराहरू अझै सिक्न पनि बाँकी छ हैन। राम्रोसँग पढ्नु होला है। र यदि कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् हैन। त्यस्तै भिडियोहरू हेरिसकेपछि लाइक, कमेन्ट र शेयर गर्न सक्नुहुन्छ र आफुलाई केही त्यस्ता कुराहरू छन् हैन, केही प्रतिक्रियाहरू दिनु मन लागेको छ भने तपाईले हामीलाई यो नम्बर 9849595895 मा फोन गरेर पनि प्रतिक्रिया दिन सक्नुहुन्छ अथवा भिडियो हेरिसकेपछि भिडियोमै कमेन्ट गरेर पनि प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। र त्यसको साथसाथै तपाईले आफ्नो छरछिमेकमा रहेका भाइबहिनीहरू हैन, त्यस्तै आफूभन्दा ठूला दाजुदिदीहरू, आफ्नो चिनजानका नातागोताहरूलाई पनि हाम्रो च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह सुझावहरू दिनु होला है। र भाइबहिनीहरू तपाईहरुलाई के कस्तो छ भन्नुहोस् त। पक्कै पनि सबैजना आरामै हुनुहुन्छ होला हैन। पढ्नुहोस्, राम्रोसँग पढ्नुहोस्। र आज हामी यस कक्षा 5 मा रहेको मेरो गणित भन्ने विषय पढ्न जाँदै छौं है। ल हामीले के पढ्दै छौं त? कक्षा 5 को मेरो गणित भन्ने विषय पढिरहेका छौं है त। र आज हामी यो पाठ 16 मा भएको तथ्याङ्क शास्त्र भनेर दिएको छ। तथ्याङ्क शास्त्र भन्ने पाठ हामी पढ्न जाँदै छौं र यो पाठ 16 सुरु गर्नुभन्दा अगाडि हामीले पाठ 15 मा के पढेका थियौं यो भन्दा अघिल्लो भिडियोमा के याद छ? पक्कै पनि याद छ होला। हामीले त्यहाँ पाठ 15 मा बिल र बजेट भनेर पढेका थियौं। बिल भनेको के रहेछ त? कुनै सामानहरू खरिद गरिसकेपछि पसलेले हामीले दिने विवरण हैन। त्यस्तै त्यहाँ के हुन्छ? क्रम संख्या हुन्छ, विवरणहरू हुन्छ, के किन्यौं भनेर, त्यस्तै कति कुन विवरणहरू कति परिमाणमा किन्यौं भनेर हुन्छ हैन। त्यस्तै दर हुन्छ हैन। केजी, लिटर, एउटा पिसको दरहरू हुन सक्छ र मूल्य भनेर लेख्छौं र जम्मा हुन सक्छ र कोले बेचेको हो अथवा कोले हामीलाई सामान बेचेको हो, कुन पसलबाट किनेको हो भन्ने जस्ता कुराहरू बिलमा हामीले बिल हेरेर थाहा पाएका थियौं, सिकेका थियौं। त्यस्तै बजेट भनेको के रहेछ त? कुनै काम गर्नुभन्दा अगाडि नै हामीले पैसा छुट्याउने हैन। कुनै कामलाई यति लाग्न सक्छ भनेर अनुमान गरेर छुट्याउनेलाई बजेट भन्ने रहेछौं हैन। त्यस्तै बजेटमा के हुन्छ? आम्दानीका केबाट हुन्छ? आम्दानीका स्रोतहरू खुलाउनु पर्छ, के कति पैसाहरू कमाउन सक्छौं त्यो लेख्नु पर्छ र खर्च भनेर छुट्टै एउटा तालिका बनाउनु पर्छ र त्यो तालिकामा के गर्छौं त? विवरणहरू दिन्छौं है त। केमा खर्च भयो, कति रकम खर्च भयो भनेर हामीले तालिकाहरू बनाउँछौं र हामीले के गर्छौं त? आम्दानी र खर्चलाई हेर्छौं। र यदि आम्दानी धेरै छ भने राम्रो हो, आम्दानी खर्च भन्दा कम भयो भने के हो त? नराम्रो हो, हामीलाई घाटा लाग्न सक्छ भन्ने जस्ता कुराहरूको बारेमा पढेका थियौं। र तपाईहरुले सबै कुराहरू बुझिसक्नु भएको छ हैन। त्यस्तै कर भ्याट वाला हुन्छ हैन। त्यस्तै छुट वालाको पनि बिलहरू बजेटहरू हुन सक्छ, तपाईहरुलाई थाहा छ हैन। बजारमा तपाईले देख्न सक्नुहुन्छ र मैले पनि भनेको थिएँ बजार जाँदाखेरि बिलहरू बनाउनु होला, आफ्नो घरको बजेटहरू के कस्तो छ, स्रोतहरू के छन् आम्दानीका, त्यस्तै खर्च कहाँ कति हुन सक्छ भनेर लेख्नु होला भनेको थिएँ। सायद तपाईहरुले लेखिरहनु भएको छ होला पक्कै पनि। यदि लेख्नु भएको छैन भने कृपया तपाईहरुले आफ्नो बुवा मम्मीलाई सोधेर गर्नु होला है। यति काम गर्नुपर्छ अनि मात्र सिकिन्छ है भाइ बहिनीहरू, होइन भने त गाह्रो हुन्छ है त। र त्यस्तै अब हामी यो पाठ 16 सुरु गर्दै छौं। तथ्याङ्क शास्त्र भनेको छ हैन। शास्त्र भनेको छ। अब तपाईले शास्त्रहरू सुन्नु भएको छ हैन, भगवानका कुराहरू सुन्नु भएको होला हैन। कतै शास्त्रहरूमा यस्तो लेखेको छ भनेर हजुरबा हजुरआमाले बोलेका कुराहरू तपाईले पक्कै पनि सुन्नु भएको छ। र त्यस्तै आज हामी अब यो तथ्याङ्क शास्त्र, अब तथ्याङ्क भनेको के हो त? नम्बरहरूसँग हैन, नम्बरहरूसँग सम्बन्धित कुराहरू, त्यस्तै पैसाहरूसँग, नम्बरहरूसँग हैन, गणितको कुराहरूलाई हैन। गणितको कुराहरू भनेको के? 1 देखि 0 देखि 9 सम्मका संख्याहरूलाई मिलाएर हैन पैसा भन्छौं, कहिले केजी भन्छौं, कहिले के भन्छौं, कहिले मिटर भन्छौं हैन। त्यस्तै कुन श्रेणीमा भन्छौं हो, यस्ता कुराहरू हामी यो तथ्याङ्क शास्त्रमा पढ्छौं है त।
त्यस्तै के हुन्छ त हामीले अघिल्लो पाठमा बिल बजेटको बारेमा पढेका थियौँ हैन। त्यस्तै हामीहरू कतै खाना खान गयौँ हैन, तपाईँ जानुभयो होला कतै होटेलतिर हैन, कतै खाजा घरमा के हुन्छ मेन्यु भनेर लेखेर दिएको हुन्छ हैन। ल यसलाई यति पर्छ, चाउमिनलाई 150 रुपियाँ प्लेट पर्न सक्छ, त्यस्तै मोमोलाई 350 पर्छ, चियालाई 75 रुपियाँ पर्छ भनेर यसरी लेखेको हुन्छ, जसलाई हामीले मेनु भन्छौँ है। त्यस्तै किराना पसलहरू हैन, अन्य पसलहरूमा हामीले के गर्छौँ त सङ्ख्या र मूल्यलाई खुलाएर बिलको रूपमा हामीले के गर्छौँ त तथ्याङ्कहरू राख्छौँ है। त्यस्तै अब हाम्रो यो सूचनाहरू हुनसक्छ, अब कति दिन पानी पर्छ हैन। तपाईँले पक्कै पनि विज्ञानमा पढ्नुभएको थियो होला, कक्षा 4 तिर थियो हैन। तपाईँले धेरै कुराहरू सिक्नुभएको छ हैन, आज पानी पर्छ कि पर्दैन भनेर तथ्याङ्क शास्त्रहरूले भन्छ हैन। बिहान उठेर समाचार सुन्दाखेरि भन्छ नि ल आजको दिनमा अब 4 दिन जति पानी पर्छ भनेर अनुमान गर्छन् हैन। तथ्याङ्कले हेर्छ कि डाटा भन्छ त्यसलाई, सङ्ख्याले जनाउँछ भन्ने कुराहरू तपाईँले बुझिसक्नु भएको छ। र त्यस्तै हामी आज यस पाठमा चित्र चार्टहरू बनाउन हैन, त्यस्तै बार ग्राफहरू बनाउन हामी सिक्नेछौँ हैन। त्यस्तो गाह्रो केही पनि छैन। ल अब सुरु गरौँ है त। ल यहाँ तपाईँलाई तल दिएको छ, यहाँ चित्रले बुझाएको छ, हेर्नुहोस् मुसलधारे वर्षा भनेको छ। मुसलधारे वर्षा भनेको एकदम भारी वर्षा हुने के, यस्तो पानी पर्ने कि रोकिने नामै छैन, त्यस्तोलाई हामीले मुसलधारे पानी भन्छौँ है, अथवा मुसलधारे वर्षा भन्छौँ। त्यस्तै यस्तो चित्रलाई के रहेछ बदली भएको भनेको यो बदली हैन, बादल लागेको अथवा बादल भएकोलाई बदली भएको भनिन्छ। त्यस्तै सफा भएको भनेको पूर्ण तरिकाले घाम देखिएको छ भने आकाश कस्तो हुन्छ, सफा हुन्छ नि, सेतो बादलहरू देख्न सकिन्छ माथि। अथवा तपाईँहरूले बादलै देख्नुहुन्न हैन, त्यसलाई हामीले सफा भएको भन्छौँ। यसलाई आंशिक बदली भनेको छ, घाम पनि लागिरहेको छ बादल पनि लागिरहेको छ हैन। आकाशतिर हेरेर तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै वेदर फोरकास्टिङ भनेर तपाईँले पढ्नुभएको थियो हैन, मौसम भनेर हैन, मौसम भन्ने पाठमा पढ्नुभएको थियो होला सायद। मौसमसँग सम्बन्धित कुराहरू हुन् यिनीहरू, यो तपाईँले बुझ्नुपर्ने हुन्छ है त। त्यस्तै यहाँ एउटा पोखराको 2 हप्ताको के दिएको रहेछ त मौसमको विवरणहरू दिएको रहेछ। भदौ 1 महिनादेखि 14 गतेसम्मको दिएको रहेछ भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ। त्यस्तै 1 गते के परेको रहेछ मुसलधारे पानी, 2 गते सफा भएको रहेछ आकाश, 3 गते मुसलधारे, 4 गते पनि मुसलधारे, 5 गते बदली भएको रहेछ, 6 गते के भएको रहेछ त पूर्ण तरिकाले घाम लागेको रहेछ, सफा आकाश रहेछ, 7 गते पनि सफा, 8 गते पनि सफा, 9 गते मुसलधारे पानी परेछ, 10 गते आंशिक बादल लागेको रहेछ, यहाँ तपाईँले चित्रमा पनि हेर्न सक्नुहुन्छ हैन। 11 गते फेरि के भएछ भारी वर्षामा पानी परेछ हैन, भारी मात्रामा पानी परेछ हैन। त्यस्तै 12 गते बादल लागेको रहेछ, 13 गते सफा आकाश रहेछ र 14 गते के रहेछ आंशिक बादल लागेको रहेछ, अथवा घाम पनि लागिरहेको छ र बादल पनि लागिरहेको रहेछ भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ। ल हेर्नुहोस् यो चित्रहरू हेरेर अब हामीले के गर्नुपर्छ त, यो हामीले के यो चित्र हेरेर गरेको है त। त्यस्तै हामीले चार्टहरू बनाउन सिक्छौँ, बार ग्राफहरू बनाउन सिक्छौँ है, के कसरी बनाउने भन्ने कुराहरू पनि म तपाईँलाई सिकाउने छु है त। ल अब यहाँ तल केही दिएको रहेछ, अब निम्नलिखित प्रश्नको जवाफ दियो भनेको छ। यहाँ केही प्रश्नहरू छन् हैन, यो पाठमा केही पनि छैन, हामीले हेर्ने हो गर्ने हो है त, ट्याक्क हेर्यो अनि लेख्ने हो है त। त्यस्तै हेर्नुहोस् पोखरामा के छ, विगत 14 दिनदेखि पोखरामा कति दिन पानी परेछ भनेको छ। कति दिन पानी पर्यो त 1 2 3 4 5 दिन पानी परेको रहेछ। अब यहाँ लेख्नुहोस् 5 दिन भनेर लेख्नु पर्यो है, लेख्नुहोस् सबैजनाले। त्यस्तै ख नम्बरमा छ विगत 14 दिनमा पोखरामा कति दिन मौसम सफा भयो भनेछ। सफा भएछ भनेको के हो घाम लागिरहेको छ भनेको है त। 1 2 3 4 5 दिन, 5 दिन के रहेछ त मौसम सफा रहेछ। हेर्नुहोस् त्यही माथिको चित्र हेरेर हामीले यहाँ लेखिरहेका छौँ है त। हेर्नुहोस् तपाईँहरूले पनि पुस्तक खोल्नु होला, पुस्तकबाट हेर्दै लेख्नुपर्ने हुन्छ है। ल त्यस्तै ग नम्बरमा छ तपाईँहरूलाई सोधेछ विगत 14 दिनमा पोखरामा कति दिन बदलीको मौसम रह्यो भन्यो। कति दिन बदलीको मौसम रह्यो त, हेर्नुहोस् बादल मात्र लागेको 1 र 2 दिन, 2 दिन भनेर तपाईँले लेख्न सक्नुहुन्छ।
त्यस्तै कुन 2 दिनमा पोखरामा मौसम आंशिक रूपले बदली रह्यो भनेको छ। कुन 2 दिन भनेको छ। 2 दिन त के भएको रहेछ त, बादल आधा आधा लागेको रहेछ। कुन कुन दिन, एउटा 10 गते एउटा 14 गते। 10 गते र 10 र 14 गते भनेर लेख्नु पर्यो है। त्यस्तै पोखरामा विगत 2 हप्तामा जम्मा कति दिन पानी परेन भनेको छ। कति दिन पानी परेन त, हामीले माथि हेर्यौँ 5 दिन पानी पर्यो भनेपछि 14 मा 5 घटाउनुहोस् कति दिन, 9 दिन पानी परेन। त्यस्तै पोखरामा 2 हप्तामा कुन चाहिँ हप्तामा बढी पानी पर्यो भनेको छ। कुन चाहिँ हप्तामा बढी पानी पर्यो त, हेर्नुहोस् यो माथिको पहिलो हप्ता 7वटा दिन हुन्छ नि। पहिलो हप्तामा हेर्नुहोस् 3 दिन पानी पर्यो। दोस्रो हप्तामा जम्मा जम्मी 2 दिन पानी परेको छ। हामीले के भन्न सक्छौँ त, पहिलो हप्तामा भनेर लेख्न सक्छौँ है। ल, पहिलो हप्तामा बढी पानी पर्यो भनेर मिलाएर लेख्न तपाईले जानिसक्नु भएको छ। मैले तपाईलाई सिकाइरहेको छु है। तपाईहरुले लेख्नु पर्ने हुन्छ है त भाइ बहिनीहरु। लेख्नुहोस् है, लेख्नु चाहिँ पर्छ। त्यस्तै 6 नम्बरमा छ दोस्रो हो कि दोस्रो है, दोस्रो भन्छ है। दोस्रो हप्तामा अन्तिम दिन पोखरामा मौसम कस्तो रह्यो भनेको छ। अन्तिम दिन हेर्नुस् है, पहिलो दोस्रोमा के भयो, अन्तिम दिन 14 गतेको दिन आंशिक बादल लाग्यो। अब यहाँ लेख्न सक्नुहुन्छ आंशिक बादल अथवा बदली पनि लेख्न सक्नुहुन्छ है त। मौसम रह्यो भनेर तपाईले लेख्नु होला। यसरी हामीले माथिको दिएका चित्रहरू हेरेर के गर्यौं त, यहाँ तल सोधिएका प्रश्नहरूको उत्तर लेखिसकेका छौं। तपाईहरुले पनि गर्न सक्नुहुन्छ है। त्यस्तै अब हामी अभ्यासमा जाँदैछौं। हेर्नुस्, अभ्यास 16.1 मा हेरौं सबैजनाले। के भनेको छ 1 नम्बरमा, जनकपुरको खाद्यान्न बजारमा खाद्य वस्तुको मूल्य सूची पढेर निम्नलिखित प्रश्नको जवाफ देऊ भनेको छ। यहाँ हेर्नुस् मूल्य सूची दिएको छ। जिरा मसिनो चामल 25 रुपैयाँ किलो पर्ने रहेछ। यहाँ लेखेको छ प्रति किलोग्राम भनेको छ। 45 रुपैयाँ पर्ने रहेछ किलोलाई। चामल मनसुली 35 रुपैयाँ, मसुरको दाल 90 रुपैयाँ किलो, चना 75 रुपैयाँ किलो, हरियो केराउ 62 रुपैयाँ, चिनी 52, मैदा 25 र गहुँको पिठो 20 रुपैयाँ किलो दिएको रहेछ। हामीले यहाँ माथि मूल्य सूची हेर्न सक्छौं है, जसलाई हामीले मेनु पनि भन्छौं है त। ल, अब यो मूल्य सूची हेरेर हामीले के गर्नु पर्यो त, यहाँ सोधिएका प्रश्नहरूको हामीले उत्तर दिन सक्नुपर्ने हुन्छ है। ल हेरौं, सबैभन्दा सस्तो खाद्य वस्तु के रहेछ। सस्तो भनेको के हो, सबैभन्दा कम पैसा पर्ने के रहेछ, गहुँको पिठो रहेछ। लेखौं, गहुँको पिठोको रुपैयाँ कति छ, जम्मा 20 छ है त। गहुँको पिठो भनेर लेख्नुहोस्। त्यस्तै सबैभन्दा महँगो के रहेछ त, सबैभन्दा महँगो के छ, मसुरको दाल। यहाँनिर देख्न सक्छौं के रहेछ, मसुरो दाल महँगो रहेछ। अब तपाईले लेख्नु पर्यो सबैभन्दा महँगो मसुरको दाल रहेछ भनेर लेख्नु होला है। त्यस्तै केराउ, हरियो र चनाको मूल्यमा कति फरक छ भनेको छ। हेर्नुस्, केराउ हरियो 62, चनाको 75। कतिले फरक छ, 75 मा 62 घटाउने। ल घटाउनुहोस्, 3 1 13 रुपैयाँको रु 13 को फरक भनेर मैले लेखेँ है। 13 को फरक छ भनेर लेखेँ। तपाईहरुले लेख्नु पर्ने हुन्छ है त, मिलाएर लेख्ने। कसरी लेख्ने, केराउ हरियो र चनाको मूल्यमा रु 13 को फरक छ अथवा फरक रहेछ भनेर तपाईले लेख्नुभयो भने तपाईले दिएको उत्तर अति नै उत्कृष्ट हुनेछ है त। एकदम राम्रो हुनेछ। सरले पनि पढ्दाखेरि आहा यस्तो विद्यार्थीलाई मैले पढाउन पाएकोमा म धेरै खुसी छु, गर्व गर्छु भन्नुहुन्छ है। त्यस्तै छ, हरिले 2 किलोग्राम चिनी किन्दा पसलेलाई कति रुपैयाँ तिर्नु पर्ला भनेको छ। अब 2 किलो चिनी, 1 किलो चिनीलाई कति छ, 52 रुपैयाँ छ भने 2 किलोलाई कति पर्ला, 52 × 2 गर्ने। ल गर्नुहोस्, 52 × 2 गर्दा 4 5 दुना 10, 104 रुपैयाँ तिर्नु पर्ने रहेछ। कति, 104 रु 104 तिर्नु पर्ने रहेछ भनेर तपाईले लेख्नु होला। यसरी हामीले यो अभ्यास 18.1 को पहिलो अभ्यास गरिसकेका छौं। सजिलो छ, त्यही भएर छिटो गर्यौं। अगाडि पढेको जस्तै है त, अगाडि पाठको जस्तै हो। त्यस्तै अब हामी अभ्यास 2 मा जाउँ। हेर्नुस्, अभ्यास 2 मा के भनेको छ,
तलको तालिकामा आइतबार बिहान 6 बजेदेखि 7 बजेसम्मको अवधिमा शहीद गेटबाट गएका सवारी साधनको प्रकार र तिनीहरूको सङ्ख्या दिएको छ। हेर्नुहोस्, अब काठमाडौँमा तपाईँले थाहा छ रत्नपार्कको अलिकति यतातिर के छ, एउटा शहीद गेट छ होइन, शहीदहरूको सम्झनामा गेट बनाइएको छ। हो, बिहान 6 बजेदेखि 7 बजेसम्म त्यो शहीद गेटबाट कतिवटा कुन प्रकारका कस्ता प्रकारका कति साधनहरू गएछन् भन्ने यहाँ तल तालिकामा दिएको छ। बस 12वटा गएछन्, मिनी बस 16वटा, प्राइभेट कारहरू 20वटा, टेम्पो 10वटा र ट्याक्सी 22वटा गएका रहेछन्। के चलेका रहेछन् भन्नुहोस् त? बस, मिनी बस, प्राइभेट कार, टेम्पो र ट्याक्सीहरू गएका रहेछन्। अब यहाँ तल केही प्रश्नहरू सोधेका छन्। बस 12वटा, मिनी बस 16, प्राइभेट कार 20, टेम्पो 10 र ट्याक्सी 22वटा चलेका रहेछन्। अब हामीले यहाँ सोधिएका प्रश्नहरूको उत्तर दिनु पर्यो। के भनेको छ? कुन सवारी साधन सबैभन्दा बढी प्रयोग भएको रहेछ? कुन? यहाँ हेर्नुहोस्, ट्याक्सी बढी प्रयोग भएको रहेछ। कसरी? किनभने सङ्ख्या कसको बढी छ? ट्याक्सीको छ, त्यही भएर ट्याक्सी लेख्नु पर्यो है। ल, अब त्यस्तै छ, कुन सवारी साधन सबैभन्दा कम प्रयोग भएको रहेछ? सबैभन्दा कम बस प्रयोग भएको रहेछ। बस लेख्नुहोस्, बस। यसलाई म मेटाएर अझै राम्रोसँग लेखिदिन्छु, तपाईँहरूलाई गाह्रो होला। के लेखेको बस हो है त, यो बस हो है। त्यस्तै यदि 1/3 बस काठमाडौँ उपत्यका बाहिर जाने रहेछन्, यदि 1/3 बस काठमाडौँ उपत्यका बाहिर जाने रहेछन् भने कति बस काठमाडौँ बाहिर गएछन् भनेको छ। 1/3 भनेको के हो? 3 ले भाग गर्ने भनेको हो। बस जम्मा कतिवटा छन्? ग नम्बरको 12वटा बस छन् होइन। त्यस्तै 1/3 भनेको के हो? 3 ले भनेको है, त्यो तिहाई भनेको 3 ले। अब 3 ले कतिले 12 ले भाग जान्छ? 4 ले। कतिवटा बाहिर गएछन् त? 4वटा बस बाहिर गएछन् भनेर लेख्नु होला है। त्यस्तै घ नम्बरमा छ, यदि एउटा बसमा औसतमा के लेखेको छ? जना यात्री रहेछन् भने कति यात्रीले बसमा यात्रा गर्छन् भनेको छ है। यदि एउटा बसमा औसतमा 2 जना लेखेको हो कि तोड्न कति लेखेको छ? कति रहेछन् भने कति यात्रीले बसमा यात्रा गर्छन् भनेको छ। ल हेर्नुहोस्, मानौ एउटा बसमा 30 जनाले यात्रा गर्न सक्छ भने जम्मा 12वटा बस छ, 12वटालाई गुणन गर्नु पर्यो 30 ले, कति हुन्छ? 360 जना यात्रुहरूले के गर्ने रहेछन् त? भाइ बहिनीहरू यात्रा गर्ने रहेछन्। यदि 30 जना छन् भने है, त्यस्तै 5 जना छन् भने 12 × 5 हैन। त्यस्तै 20 जना छन् भने 12 × 20 यसरी गर्नु होला। सरले तपाईलाई गाइड गर्नुहुन्छ हैन कति हो भनेर। मैले यहाँ 30 भनेर सिकाएँ हैन, तपाईहरुलाई सिकाउनको लागि हो। ल, यसरी हामीले यो अभ्यास 16.1 सकिसकेका छौं। अब हामी अर्को अभ्यासमा जान्छौं र अर्को अभ्यास पढ्नुभन्दा अगाडि हामीले अब बार ग्राफको बारेमा पढ्ने छौं हैन। अब हेर्नुस् यहाँ बार ग्राफमा के भनेको छ। बार ग्राफ भनेको छ अंग्रेजीमा BAR GRAPH भनिन्छ बार ग्राफ। अब के रहेछ त, एउटा कक्षामा हैन के रहेछन् त भाइ बहिनीहरु, धेरै जना विद्यार्थी रहेछन् हैन। त्यो मध्ये फलफुल मन पराउने विद्यार्थीहरुको रहेछन् त भुइँकटर मन पराउने 40 जना, केरा मन पराउने 50, आँप मन पराउने 30, स्याउ मन पराउने 70, सुन्तला मन पराउने 35। ल अब तपाईले थाहा पाइसक्नु हो भेडा बाख्रा गाई गोरु भनेर तपाईले कक्षा 3 देखि पढ्दै आउनु भएको छ गणितमा हैन। गणितमा तपाईले यी कुराहरु पढिसकेको, बार ग्राफहरु बनाउने हैन। त्यहाँ बार ग्राफमा लाइन कोरेर गराउँथेनौ, त्यहाँ सिधै चित्रहरु दिएको हुन्थ्यो हैन, चित्र ग्राफ भन्थ्यौ त्यसलाई हैन। अब बार ग्राफ भनेको यस्तो हुन्छ है। हेर्नुस् भुइँकटर, अब हेर्नुस् अब यहाँ हामीले बुझ्नु पर्ने के हो बार ग्राफमा, यता तलतिर के लेखेका छौं भन्नुस् त, भन्नुस् के लेखेको छ तल, फलफुलका नाम हैन। अब फलफुलका नामहरु लेखेको छ, यता फेरि के लेखेको छ, संख्याहरु। अब हामीले सधैं बुझ्नु पर्ने कुरा के हो, यता सधैं यो माथितिर बढाउँदै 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 सधैं के लेख्नु पर्यो, संख्या लेख्नु पर्यो विद्यार्थीहरुको हैन, जसको पनि संख्या लेख्नु पर्यो। त्यस्तै यतातिर के गर्नु पर्यो, फलफुलहरुको नाम लेख्नु पर्यो। त्यस्तै भुइँकटर मन पराउने 40 जना थिए, ठ्याक्कै 40 को सिधा भयो।
त्यस्तै केरा मन पराउने 50 जना थिए हैन, यहाँ माथिबाट हेर्न सक्छौं। त्यस्तै आँप मन पराउने 30 जना थिए, 30 को सिधा लेख्यो। स्याउ मन पराउने 70 जना थिए र सुन्तला मन पराउने 35। 30 र 40 को बीचमा हुन्छ, यहाँबाट 35 भयो है। यी कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। यसरी यहाँ देखाएको छ बार ग्राफ कसरी बनाउने भन्ने कुरा तपाईले बुझिसक्नु भएको छ हैन। अघिल्लो कक्षाहरुमा म यहाँ तपाईलाई सिकाउँछु है त। ल यसरी हामीले गरिसक्यौं। अब यहाँ के भनेको छ, केही नियमहरु छन् बार ग्राफ कसरी गराउने भन्ने हेर्नुहोस्। बार ग्राफ बनाउँदा निम्नलिखित कुराको जानकारी हुन आवश्यक छ भनेको छ। अब के कुराहरू जान्नै पर्ने रहेछ त बार ग्राफ बनाउन, हेरौँ है। ल हेर्नुहोस् के चाहिने रहेछ त। एउटा बार ग्राफ बनाउँदा तेर्सो भन्छ है त। तेर्सो है, तेर्सो सिधा, तेर्सो बाङ्गो यस्ता भन्नुहुन्छ नि। तेर्सो रेखामा चल राशि भनेको के तपाईलाई थाहा छ, फरक हुने है त। फरक हुनेलाई चल राशि भनिन्छ। संख्या मात्र चल राशि होइन, अरु सबै के हो, चल राशि हो है। चल राशिमा के छ, फलफुलहरु छन् हैन, चल राशिहरु जनाउनु पर्ने छ। त्यस्तै ठाडो रेखामा संख्या जनाउनु पर्छ हैन। त्यस्तै बारहरुको चौडाइ बराबर र दुई बार बीचको दूरी बराबर हुनु पर्छ हैन। जसरी हेर्नुस् है, यी बारहरुको के छ, चौडाइ बराबर छ। हेर्नुस् यति हेर्नुस्, बारहरुको चौडाइ बराबर हुनु पर्यो र दुईवटा बारको बीचमा भएको दूरी पनि के हुनु पर्ने रहेछ त, बराबर हुनु पर्ने रहेछ भन्ने कुरा तपाईले अब बुझ्नु पर्ने हुन्छ। त्यस्तै ठाडो रेखामा संख्या जनाउँदा बराबर दूरी र एउटै एकाइमा व्यक्त गर्नुपर्छ। हेर्नुस् बराबर दूरीमा र हेर्नुस् यहाँ 0 थियो, 10 ले बढ्यो, यहाँ पनि 10 ले बढ्यो, 10 ले बढ्यो, त्यस्तै 5 ले पनि बढाउन मिल्छ हैन। फेरि यहाँ तपाईले यहाँसम्म 10 ले बढाउनु भयो 30 सम्म, अनि 40 नलेखेर 50 लेख्नु भयो 50 हैन। त्यस्तो गर्नुभयो भने गल्ती हुन्छ है त। एउटै फरकमा तपाईले के गर्नु पर्ने हुन्छ त, संख्याहरुलाई राख्नु पर्ने हुन्छ एउटै एकाइमा पनि है। अब यहाँ 100 सम्म लेख्नु हो, यहाँ माथिबाट 1000 2000 अनि 1 लाख त्यसरी लेख्नु भएन है त। 5 को फरक छ भने 5 को फरकमा लेख्नु पर्यो हैन। अब के हो, 1000 हो कि संख्या हो कि अंक हो कि के हो, त्यो पनि तपाईले खुलाउनु पर्ने हुन्छ है। ल अब हामी अभ्यासमा जाउँ। अभ्यासमा हेरेपछि हामीले धेरै कुराहरू बुझ्छौं। त्यस्तै अभ्यास 16.2 मा हेर्नुहोस् के छ। ट्राफिक प्रहरीले तानसेन बजारमा बिहान 6 देखि 9 बजेसम्म के कस्ता सवारी साधन चल्छन् भन्ने बारे निम्नलिखित तथ्याङ्क संकलन गर्यो। यस्तो लेखेको छ हैन। अब यात्रु बस 10 वटा रहेछन्, स्कुल बस 7 वटा, प्राइभेट कार 3 वटा, सरकारी गाडी 10 वटा, ट्याक्सी 25 वटा रहेछन्। र यहाँ तपाईलाई भनेको छ तेर्सो रेखामा सवारी साधन हेर्नुस्, चल राशि के हुन्, चल राशि यात्रु बस छुट्टै हो, स्कुल बस छुट्टै हो हैन। सवारी साधन र ठाडो रेखामा एक कोठा बराबर एक सवारी साधन जनाएर बार ग्राफ निर्माण गर भनेको छ। अब म यहाँ तपाईलाई सिकाउँछु है। ल हेर्नुस् अभ्यास कति हो, 16.2 को है। ल हेर्नुस् अब हामीले बार ग्राफ बनाउनु पर्ने बार ग्राफ गराउनु पर्ने हुन्छ है। त्यस्तै अब हामीले यहाँ के लेख्नु पर्यो, संख्या लेख्नु पर्यो। कति कोमा, एक कोमा है। ल एक कोमा लेख्ने भनेको छ, म एक कोमा गराउँछु। ल त्यस्तै यता मैले के लेखेँ, यसलाई मेटाएँ मैले, अझै यता गराएँ किनभने नपुग्न सक्छ। ल 0 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18। ल म यसरी 18 सम्म लेखेँ है। त्यस्तै यहाँ के लेख्नु पर्यो, संख्या लेख्नु पर्यो है। संख्या बढ्दैछ है, एक बढ्दै गएको छ, यो कुरा लेख्नु पर्छ। त्यस्तै यहाँ तल के छन्, सवारी साधनको नाम के छ, यहाँ यात्रु बस छ
है। पहिला बार ग्राफ गरौँ। यात्रु बस कतिवटा छन् 10 वटा छन्। अब 10 को सिधा काट्नुहोस् यसरी। यो के हो यात्रु बस हो है। यात्रु बस। त्यस्तै अर्को के छ स्कुल बस। स्कुल बस के छ 7 वटा छन्। यो के हो स्कुल बस हो। त्यस्तै अर्को के छ प्राइभेट कार छ। प्राइभेट कार कतिवटा छन् भन्नुहोस् 3 वटा छन्। प्राइभेट कार 3 वटा रहेछ। ल मैले अलि यता गराएँ तपाईहरुले गराउँदाखेरि सँगै गराउनु होला हैन। यो के हो प्राइभेट कार हो है त। प्राइभेट कार हो। र त्यस्तै मैले यहाँनिर गराएँ अर्को सरकारी गाडी भनेर। यहाँ किनभने देखिदैन ठ्याक्कै 10 को सिधा। यहाँ कन्जस्टेड यहाँ साँघुरो हुन्छ भनेर तपाईले मिलाउँदाखेरि गराउनु पर्छ है त। यो के हो सरकारी गाडी हो है त। सरकारी गाडी भनेको सरकारी कर्मचारीहरूले चढ्ने गाडीलाई सरकारी गाडी भनिन्छ है त। त्यस्तै यहाँ तपाईले लेख्नु होला ट्याक्सीको लेख्नु होला बनाएर हैन। मैले यहाँ 18 सम्म गराएको छु। र यहाँ तपाईले के लेख्नु पर्यो त तल सवारी साधन भनेर यसरी तपाईले देखाउनु पर्ने हुन्छ है त। र यसरी तपाईले गर्न सक्नु पर्ने हुन्छ। यो 1 नम्बरको हो। बनाउनु होला सजिलो छ बार ग्राफ हो। यस्तै कोष्टा गराउनु पर्यो। जस्तो मेरो यहाँ दूरी यो दूरी फरक छ। यस्तो गर्नु भएन एउटै दूरी हुनु पर्यो। त्यस्तै यो बार ग्राफको यसको चौडाइ र यसको चौडाइ फरक छ। यस्तो हुनु भएन। के हुनु पर्यो त भन्नुहोस् एकै नासे हुनु पर्यो भन्ने कुरा तपाईले बुझ्नु पर्ने हुन्छ है त। कसरी बनाउने भन्ने कुरा मैले सिकाएँ तपाईहरुले बनाउनु पर्ने हुन्छ है। त्यस्तै अर्को छ प्रश्न नम्बर 2 मा हेरौं। के भनेको छ तपाईहरुलाई कक्षा 5 का विद्यार्थीको उचाइ नाप्दा निम्नलिखित तथ्याङ्क पाइयो भनेको छ। 105 106 107 108 109 110 भनेर दिएको छ। 5 6 7 8 संख्याहरु कति रहेछन् त 3 12 20 13 17 र 7 र 5 रहेछन् हैन। त्यस्तै ठाडो रेखामा एक कोठा भनेको एउटा विद्यार्थी लिएर माथिको तथ्याङ्कलाई बार ग्राफ बनाऊ भनेको छ। माथि जस्तो गर्यौं यहाँ पनि त्यस्तै हो है। ल यहाँ पनि गराउनुहोस्। ल अब हेरौँ है। त्यस्तै कतिवटा विद्यार्थी छन् जम्मी सबभन्दा ठुलो संख्या कति छ 20 छ है त। ल अब मैले यहाँ गराएँ। यहाँ 0 लेखेँ, यहाँ अहिले 5 लेखेँ, यहाँ अहिले 10 लेखेँ, यहाँ अहिले 15 लेखेँ, यहाँ माथि 20 लेखेँ। ल अझै यो मिलेन। ल यसलाई अझै मैले परिवर्तन गर्छु है त। ल यहाँनिर 20 वटा रहेछन्। यहाँनिर यसको ठ्याक्कै आदिमा यहाँनिर 10 वटा रहेछन्। यहाँनिर 5 वटा, यहाँनिर 15 वटा रहेछन् हैन। ल हेर्नुस् कसरी गर्ने भन्ने। अब यहाँ 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 हेर्नुस् यो के हो 1 हो 2 हो 3 हो 4 हो 5 भयो है। मैले यसरी देखाएँ तपाईहरु बुझ्नुहुन्छ। त्यस्तै अब यहाँ के लेख्नु पर्यो यो के हो त संख्या हो। के हो विद्यार्थीको संख्या हो। संख्या भनेर लेख्नु पर्ने हुन्छ। त्यस्तै यहाँ तल के छ उचाइ छ। उचाइ भनेर मैले लेखेँ। उचाइ केमा छ सेमीमा छ। यो पनि लेख्नु पर्यो है। सेमीमा छ भने सेमीमा भनेर लेख्नु पर्यो। त्यस्तै 105 सेन्टिमिटर उचाइ रहेका विद्यार्थी कति रहेछन् त 3 जना रहेछन्। ल हेर्नुस् 1 2 3 यो 103 सेन्टिमिटरका। त्यस्तै 105 को रहेछ। मैले 103 लेखेको छु। 105 हो है। त्यस्तै 106 का कति छन् 12 जना छन्। 11 12 ल यहाँदेखि मैले ताने यहाँनिर छ 12
भाङ्गो भयो। यसलाई सिधा गराउनु पर्छ हामीले। बार ग्राफ भनेको सधैँ सिधा हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है। ल यो कति हो 106 को हो। त्यस्तै 107 का कति छन् 20 जना हान। 107 का 20 जना हान। यहाँ 107 लेख्नुहोस्। त्यस्तै 108 का कति जना हान 13 जना हान। तेह्र जना भयो 108 का। त्यस्तै 109 का कति जना हान 7 जना हान। 5 6 7 यहाँ छ। 5 6 7 यहाँनिर छ। सात जना भयो 109 का। त्यस्तै 110 का कति छन् 5 जना हान। 5 जना गराउनु पर्यो। यसरी तपाईले बार ग्राफ बनाउनु पर्ने हुन्छ है त। यसरी बनाउनु होला है। त्यस्तै अर्को छ प्रश्न यो गराइसक्नु भयो होला। त्यस्तै अब अर्को प्रश्नमा जाउँ। 3 नम्बरमा एउटा विद्यालयमा एक हप्ताभरि उपस्थित हुने विद्यार्थी संख्या तालिकामा दिएको छ भन्नु होला। तपाईले अब के गर्नु पर्यो यस्तै बार ग्राफ गराउनु पर्यो। यतातिर तपाईले के लेख्नु पर्यो दिन लेख्नु पर्यो आइतबार सोमबार मंगलबार। यतातिर संख्या लेख्ने यस्तै गरेर र बार ग्राफहरु बनाउनु होला है त। यो तपाईले गर्नुपर्ने हुन्छ प्रश्न नम्बर 3 को। अब हामी अर्को अभ्यासमा जान्छौं। अभ्यास 16.3 मा के छ हेरौं है त। सायद मलाई लाग्छ क्रमजोड संख्या र निर्देशनाहरु भनेको छ है त। निर्देशाङ्कहरु भनेर दिएको छ। हेर्नुस् क्रमजोड संख्या र निर्देशाङ्कहरु भनेर यसरी दिन्छ। अब हामीले के गर्नुपर्छ त भाइ बहिनीहरु यहाँ हेरेर गर्नुपर्छ है त। यहाँ दिएको छ यहाँ 0,0 भयो हैन। ठाडो र तेर्सो हेर्नुपर्छ। सुरुमा तेर्सो हेर्ने अनि मात्र ठाडोतिर जानुपर्छ है त। त्यस्तै बी अब बी लाई लेख्दा कसरी यहाँ बी भन्ने एउटा थोप्लो छ तपाईले देख्नु भयो। अब बी को मान कति होला सुरुमा तेर्सो जाने अनि ठाडो जाने है त। बी को के हुन्छ त यो बी लाई के लेख्न सकिन्छ 1 कमा सुरुमा तेर्सो लेख्ने अनि ठाडोमा है त 1 2 3 1,3 भयो। त्यस्तै डी को के होला के थाहा छ हो पहिला तेर्सो जानु पर्यो 1 2 3 4 को सिधा त्यस्तै 4,4 भयो। त्यस्तै एफ को यो एफ को कति छ 1 2 3 र यता 5 3 र 5 रहेछ। यसरी हामीले निर्देशाङ्कहरु दिनुपर्ने हुन्छ है त। क्रमजोड संख्या र निर्देशाङ्कहरु भन्छ। हामीले यो निर्देशाङ्क दिएको हैन। यो एफ भन्ने बिन्दु कहाँनिर छ 3,5 मा रहेछ। त्यस्तै डी भन्ने बिन्दु केमा रहेछ 4,4 भन्ने बिन्दुमा रहेछ। अब हामीले यो बिन्दुहरु यो कमा कमा निर्देशाङ्कहरु दिँदाखेरि कसरी लेख्ने सुरुमा तेर्सो लेख्ने अनि त्यसपछि ठाडो लेख्ने भन्ने कुरा बुझ्नु पर्यो। सुरुमा तेर्सो अनि मात्र ठाडो भन्ने कुरा तपाईले बुझ्नु पर्ने हुन्छ है। ल त्यस्तै अब अभ्यास 16.3 मा गइसकेका छौं। त्यस्तो गाह्रो केही छैन। हेर्नुस् यहाँ भनेको छ कक्षा 5 मा 12 जना विद्यार्थीहरु निम्न अनुसार ठाडो र तेर्सो लहरमा मिलाएर राखेको छन्। 12 वटा जना विद्यार्थी रहेछन् हैन। अब हामीले यसलाई संख्या दिनु पर्यो है। हेर्नुस् अब तल अनि यहाँ के भनेको रमेशको सिट भनेको छ है। हेर्नुस् रमेशको सिट 3,2 मा छ रे। अब रमेशको सिट 3,2 रमेश त यहाँनिर छ। अब 3 कसरी भयो त पहिला तेर्सो हेर्ने यो 1 मान्यो यसलाई 2 मान्यो यसलाई 3 मान्यो यसलाई 4 मान्यो। त्यस्तै यसलाई 1 भयो यो 2 भयो यो 3 भयो हैन। हेर्नुस् 3,2 मा गयो 2 को सिधा। त्यस्तै संघहरुको कति छ भनेको छ। संघहरुको यहीँनिर छ कतिमा छ 1,3 मा। कसरी हेर्नुस् सुरुमा तेर्सो गयौं 1 मा छ। त्यस्तै ठाडोमा जाँदाखेरि 3 मा छ। नरेन्द्रको कति छ 2 मा र 3 मा छ 2,3। त्यस्तै राजुको 3,3। त्यस्तै राजेशको कति छ 4,3 छ। त्यस्तै उमेशको कति छ त 1,2। हेर्नुस् 1 तेर्सो गयो ठाडो 2 मा छ। त्यस्तै आलोकको कति छ 2 तेर्सो गयो 2 मा छ 2,2। त्यस्तै विनयको कति छ रे भन्नुस्। हेर्नुस् है विनय यहाँनिर छ। सुरुमा तेर्सो गयो 4 वटामा गयो। त्यस्तै ठाडो कतिमा पर्यो 2 नम्बरमा पर्यो।
यसरी हामीले लेख्नुपर्ने हुन्छ। केही छैन त्यस्तो गाह्रो, केही पनि छैन। हामीले एउटा जान्यौँ भने सबै कुराहरू गर्न सक्छौँ। सुरुमा निर्देशाङ्क दिँदाखेरि के गर्नु पर्यो, निर्देश दिँदाखेरि सधैँ हामीले के जानु पर्ने रहेछ त, तेर्सो जाने अनि मात्र ठाडोमा जाने भन्ने कुरा याद राखेपछि हामीले सबै कुराहरू गर्न सक्छौँ है। अनि कोष्टकभित्र राख्नुपर्छ। त्यस्तै बिनाको हेर्नुहोस्, तेर्सो 1 ठाडोमा पनि 1, 1,1। त्यस्तै अर्चनाको कति 2,1, तेस्रोमा 2 नम्बरमा पर्यो, ठाडोमा 1 नम्बरमा पर्यो हैन, यही कुरा लेखेको। त्यस्तै अन्जुको लेखेको छ, अन्जुको 3,1, त्यस्तै रुपेशको 4,1। यसरी हामीले गर्यौँ है त। यो कुराहरू तपाईले बुझ्नु भएको होला। सुरुमा लेख्दाखेरि यो निर्देशन दिँदाखेरि के गर्ने, सुरुमा तेर्सो अनि बल्ल ठाडो। अझै म यहाँ लेखिदिन्छु है। निर्देशन दिँदाखेरि तपाईले बुझ्नुहोस्, निर्देशाङ्क दिँदाखेरि के गर्नु पर्यो, यसरी लेख्नु पर्यो। तेर्सो लेख्नु पर्यो, तेर्सो अनि ठाडो भनेर यो तपाईले बुझ्नुभयो भने सबै कुराहरू तपाईले बुझ्नुहुनेछ है त। सुरुमा तेर्सो लेख्ने अनि बल्ल ठाडो लेख्ने भन्ने कुरा तपाईले बुझ्न सक्नुहुन्छ है त। ल अब हामी अर्को प्रश्नमा जाँदैछौँ। हेर्नुहोस्, चित्र नम्बर 2 मा तल चित्र हेरेर बिन्दु ABCDEF को स्थिति जनाउने निर्देशाङ्कहरू लेख भनेको छ। अब म यहाँ लेखिदिन्छु है त। ABCDEF है त। अब यसलाई कसरी कसरी लेखिन्छ हामीलाई थाहा छ, निर्देशाङ्क कसरी दिने भन्ने कुरा। अब A को छ, A को बिन्दु यहाँनिर छ। अब हामीले सुरुमा तेर्सो हेर्नु पर्यो। तेर्सो कति छ, 1 मा पर्ने रहेछ, 1 लेख्यौँ। त्यस्तै ठाडो कसरी छ, यहाँ 7 को नजिक छ। हेर्नुहोस्, ठाडो यहाँनिर छ, 7 मा पर्ने रहेछ, यसरी लेख्यौँ। त्यस्तै B मा छ, B को बिन्दु यहाँनिर छ। हेर्नुहोस्, B को बिन्दु यहाँनिर जानको लागि कसरी जानु पर्यो, तेर्सो 3 मा जानु पर्यो, ठाडो 5 मा जानु पर्यो, 3,5 हो। बुझ्नु भएको छ तपाईहरुले? पक्कै पनि बुझ्नु भएको छ होला। त्यस्तै C नम्बरमा छ, C को भनेको छ 1 मा जाने, फेरि यहाँ थियो सिधा यहाँ जाने, 1,5 रहेछ। केही पनि गाह्रो छैन है। हामीले हेर्नुपर्छ, हामीले के बुझ्नु पर्छ, निर्देशाङ्क दिँदाखेरि पहिला तेर्सो हेर्ने अनि बल्ल ठाडो हेर्ने भन्ने कुरा तपाईले बुझ्नुभयो भने सबै कुराहरू लेख्न जान्न सक्नुहुनेछ। ल त्यस्तै छ D नम्बरमा, D को छ 3 मा छ, 3 को सिधा अनि 3 मा छ, 3,3। त्यस्तै E 1,3। F हेर्नुस्, F 1,1, 1,1। यो कुरा तपाईले बुझ्नुपर्ने हुन्छ है त। केही पनि गाह्रो छैन है, सजिलो छ। हामी आफै गाह्रो भनेर बसेका हौं। केही गाह्रो छ, केही पनि छैन है। यति सजिलो विषय छ हेर्नुस् गणित है। खेली खेली हामीहरुले पढ्नु पर्छ है त। त्यस्तै तपाईहरुले आफै पनि गर्न सक्नुहुन्छ हैन, आफै प्रश्नहरु बनाउने अनि गर्न सक्नुहुन्छ। ल त्यस्तै छ, तपाईलाई यहाँ दिएको छ 3 नम्बर चित्रमा, यो 2 नम्बर सकिसक्यौं। 3 नम्बरमा छ चित्रमा दिएको षटकोणका चुच्चाहरूको परेको बिन्दुहरूको निर्देशाङ्क लेख भनेको छ। अब के रहेछन्, PQRST रहेछ है त। PQR, यसलाई ठाडेर लेख्छु मैले, PQRSTU। षटकोण भनेको कतिवटा हुन्छ, 6 वटा कोणलाई षट भन्छ है त। 6 भनेको षट भन्छ है त, षट हैन। संस्कृत भाषा हो, संस्कृत भाषाबाट हामीले निकालेको यो हैन। हामीले 6 भन्छौं, त्यो संस्कृत भाषामा के भन्छ, षट भन्छ है त। षट भनेको 6 हो भनेर तपाईले बुझ्नु पर्ने हुन्छ है त। त्यस्तै P को कहाँ छ, यहाँ हेर्नुस्, 4/6 मा, 4,6। त्यस्तै Q को यहाँनिर छ, Q 1,5। त्यस्तै R को 7,5। त्यस्तै यस को कहाँ छ, यस यहाँनिर छ, 7,2 मा रहेछ। 7 कमा अथवा अल्पविराम भन्छ है त, अल्पविरामले छुटाउनु पर्छ। त्यस्तै T को यहाँनिर छ, 4 र 1 मा छ,
सुरुमा तेर्सो हेर्ने अनि मात्र ठाडो हेर्ने। त्यस्तै युको यहाँनिर छ 1,2 छ है। 1,2 भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है। केही पनि गाह्रो छैन, सबै सजिलो छ हैन। पहिला तेर्सो लेख्ने अनि मात्र ठाडो लेख्ने भन्ने कुरा तपाईँले बुझ्नुभयो भने यस्ता प्रश्नहरू तपाईँले जति आए पनि गर्न सक्नुहुन्छ है त। त्यस्तो हुनु पर्यो है। हामीहरू जस्तो सोधे पनि लेख्न जान्नु पर्यो। सुरुमा तेर्सो लेख्ने अनि ठाडो लेख्ने भन्ने कुरा याद राख्नु पर्ने हुन्छ है त भाइ बहिनीहरू। ल लेख्नु भएको छ होला र छुटेको छ भने भिडियोलाई फेरि पुनः दोहोऱ्याएर अथवा ब्याक गरेर अथवा फरवार्ड गरेर पनि हेर्न सक्नुहुन्छ है। ल त्यस्तै अब हामी प्रश्न नम्बर 4 मा जान्छौँ र प्रश्न नम्बर 4 मा हेर्नुहोस् के भनेको छ तपाईलाई। 4 मा बिन्दुहरू 2,2, 2,4, 2,1,4, 3,6, 3,7, 2,7, 4,9, 6,7, 5,7, 5,6, 7,4, 6,4, 6,2 लाई वर्गाङ्कित भनेको छ है। कागजमा अङ्कित गर र रुलर प्रयोग गरी क्रमशःसँग जोड्दै जाऊ। यसरी जोड्दा बन्ने चित्रको नाम पनि लेख भनेको छ। ल अब हेरौँ के चित्र बन्ने रहेछ, कसरी बनाउने भन्ने कुरा म तपाईलाई सिकाउँछु है त। ल यसलाई यसरी गराएँ। 4 नम्बरको प्रश्नमा अब हामीले के गर्नुपर्छ त, 9 वटा छ है। ल तपाईहरुले रुलरको प्रयोग गरेर गर्नुहोस्। मेरो यहाँनिर बन्छ आफै। एक, 2, 3 यसलाई 0,0 माने मैले, 1 भयो, 2 भयो, यसलाई 5 माने, यसलाई 10 माने है त। 3 भयो यो हैन। त्यस्तै यो 3 भयो, यो 4 भयो है, 5 भयो, 6 भयो, 7 भयो, 8 भयो। रुलरको प्रयोग गर्नुस् है। यो 9 भयो। हेर्नुस् कसरी गर्ने भन्ने कुरा म सिकाउँछु। 6, 7, 8, 9 भयो। त्यस्तै यहाँ 1 बनाएँ मैले। 1, 2 हेर्नुस् त मिलेन अलिकति। यसलाई फेरि गराउन सकिन्छ। 2 भयो, 3 भयो, 4 भयो, 5 भयो, 6 भयो, 7 भयो, भाङ्गो भयो। यसलाई म सिधा गराउँछु। 7, 8, 9, 10। अब यहाँ कति भन्छ कति है। अब हेर्नुस् अब मैले यति गराएँ। ल अन्तिम हामीलाई पुग्छ। मलाई जहाँसम्म लाग्छ हामीलाई दिएको संख्याहरूलाई यहाँनिर प्लट गर्न पुग्छ है त। ल त्यस्तै यहाँ पनि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11 12 सम्म गराएछु है त। ल त्यस्तै अब हामीलाई सोधेको छ के दिएको छ। ल मैले ए भनेर के लेखेँ, 2,2 लाई गरेँ। बी, सी, डी, ई, एफ, जी, एच, आई भनेर मैले अहिले नाम दिएँ है त। बीमा 2,4 छ, सीमा कति छ 1,4, डीमा 3,6, ईमा 3,7, एफमा कति छ 3,7 गर्दै जाउँ। 2,7, 4,9, 6,7,
5,7 5,6 7,4 6,4 र 6,2 छ है त। अब यो हामीले गरौँ GHI जे भयो के भयो यल यामवटा छन् है त। ल अब ए नम्बरको प्लट गरौँ। 2,2 भनेको छ यताबाट 1302 यताबाट 2 2,2 भयो ए भयो हैन। त्यस्तै बी के भने 2,4 भनेको छ 2,4 बी। सी कति छ 1,4 छ अरे 1,4 छ यहाँ सी भयो। डी 3,6 3 यता भयो 6 यहाँ भयो 3,6 3,6 भनेको के हो के भनेका छौँ डी भनेका छौँ हैन। एबीसीडी ई 3,7 3,7 ई 2,7 यहाँनिर फेरि इएफ भयो हैन। इएफ जी 4,9 4,9 हेर्नुहोस् इएफ जी। अब एच कहाँ छ एचको कति छ 6,7 छ 6,7 यहाँनिर पर्यो जी एच भयो। ल आई कहाँ छ 5,7 5,7 मा यहाँ आई छ आई। जे 5,6 5,6 यहाँनिर 6 भयो। यो के हो 5,6 भनेको जे भयो। के कति छ 7,4 छ 7,1 2 3 4 यहाँ छ 7 हैन। आइजे के भयो यल कति छ 6,4 छ 6,4 यहाँ छ। याम कति छ 6,2 छ 6,2 छ। यो के छ याम छ है त। ल अब यिनीहरूलाई हामीले जोडौँ है। ल यो पेनले जोडेँ। ल एबाट बीमा लग्नुहोस् बीबाट सीमा जोड्नुहोस् हेर्नुहोस् है। सीबाट डीमा डीबाट ईमा ईबाट एफमा एफबाट जीमा हेर्नुहोस् है मन्दिर बन्न लागेछ। त्यस्तै जीबाट एचमा जान्छौँ हामी एचबाट आईमा आईबाट जेमा जेबाट केमा हेर्नुहोस् केबाट यलमा यलबाट याममा के भन्यो मन्दिर भन्यो। के भनेछ मन्दिर भएछ है त। हेर्नुहोस् यसरी हामीले गर्न सक्छौँ। यसरी हामीले गऱ्यौँ है। सबै यहाँ दिएको वर्गाङ्कित हैन यहाँ दिएको अङ्कित गरेका यी बिन्दुहरूलाई हामीले हाम्रो केमा गऱ्यौँ भन्नुहोस् त निर्देशाङ्क हैन पत्रमा अथवा वर्गाङ्कित कागजमा हामीले प्लट गऱ्यौँ। गर्दाखेरि हाम्रो के बनेछ त मन्दिरको चित्र बनेछ भन्ने कुरा तपाईले बुझिसक्नुभयो। सबैजनाको मन्दिर बनिसकेको छ होला। र यसरी भाइ बहिनीहरू हामीले यो पाठ सकिसकेका छौँ। यो पाठ 16 हामीले सकिसकेका छौँ र मलाई विश्वास छ तपाईहरुले धेरै कुराहरू सिकिसक्नु भएको छ र केही त्यस्ता कुराहरू छन् केही कुराहरू बुझ्नु भएको छैन भने तपाईले हामीलाई यो नम्बरमा है 98 4 95 95 8 95 हो यो नम्बरमा फोन गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। अथवा यही नम्बरमा तपाईले WhatsAppमा हैन त्यस्तै भाइबरमा त्यस्तै टेलिग्राममा के गर्न सक्नुहुन्छ त मेसेज गरेर पनि आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। र मलाई विश्वास छ तपाईले नजानेका कुराहरू सोध्नुहुनेछ भन्ने कुरामा। र घरमा बस्नुहोस् राम्रोसँग पढ्नुहोस् अभ्यासहरू गर्नुहोस् हैन आफै प्रश्नहरू बनाएर हैन यस्तै खालका प्रश्नहरू बनाएर तपाईले के गर्न सक्नुहुन्छ त चित्रहरू कोर्न सक्नुहुनेछ भन्दै म तपाईहरु सामूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। तपाईको दिन शुभ रहोस्।